नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको कथाकार इल्या भट्टराई र उनको सुनामी कथासँग सम्बन्धित सामग्रीहरू लिएर आएको छु। यस सामग्रीभित्र कथाकार इल्या भट्टराईको परिचय र प्रवृत्ति, कथाकार इल्या भट्टराईद्वारा लिखित सुनामी कथाको कथाका तत्त्वहरू, कथानक, पात्र, परिवेश, उद्देश्य, भाषाशैली, शीर्षक, सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ल त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला कथाकार इल्या भट्टराईको परिचय। इल्या भट्टराईको जन्म पिता मदनमणि दीक्षित र माता मायादेवी दीक्षितको कोखबाट विक्रमसम्म 2012 साल मक्सिर 13 गते वीरगञ्जमा भएको हो। यिनका पिता मदनमणि दीक्षित प्रख्यात साहित्यकार भएको हुनाले यिनको घरायसी वातावरण पनि साहित्यिक नै थियो। त्यसै कारणले उनी सानैदेखि अध्ययन र लेखनको क्षेत्रमा आकृष्ट भएको पाइन्छ। उनले बिए बीएडसम्मको शिक्षा हासिल गरेकी छन्। इल्याले केही समय अध्यापन कार्य पनि गरेकी थिइन्। यिनले 8 वर्षको उमेरबाट कथा लेख्न सुरु गरेकी हुन्। साहित्यमा यिनको रुचि क्षेत्र कथा र नियात्रा हो। 2043 साल जेठको गरिमा पत्रिकामा प्रकाशित उसको पुतली शीर्षकको कथाबाट इल्या भट्टराईको कथा यात्रा प्रारम्भ भएको हो। यसपछि यिनको साहित्यिक यात्रामा निरन्तरता पाइन्छ। आफ्नो कथा यात्राको 2 दशकको अवधिमा नै यिनका मन मनै त हो 2060 अनि 2062, निशब्द प्रश्नहरू 2063 शीर्षकका कथा संग्रहहरू प्रकाशित भइसकेका छन्। यस दृष्टिले हेर्दा लेखनका सुरुको अवधिका तुलनामा पछिल्लो अवधिमा यिनको कथा लेखन निकै सक्रिय रूपमा अगाडि बढेको देखिन्छ। कथा बाहेक इल्या भट्टराईको लफबराको वरिपरि 2061 शीर्षक यात्रा निबन्ध पनि प्रकाशित छ। लेखनका साथसाथै भट्टराईको व्यक्तित्व सम्पादन र समाजसेवामा पनि संलग्न भएको पाइन्छ। यिनी गुन्जन, सिस्नुपानी नेपाल, नेपाल इन्जिनियरिङ श्रीमती समाज जस्ता विभिन्न सङ्घ संस्थामा संलग्न हुनुका साथै अभिव्यक्ति रचना जस्ता मासिक पत्रिकाको आजीवन सदस्य तथा वनिता प्रकाशनको विशिष्ट सदस्य पनि रहेकी छन्। यसका अतिरिक्त यिनले मनका कुरा जस्ताको तस्तै 2064 सामयिक सङ्कलनको सम्पादन पनि गरेकी छन्। नेपाली साहित्यको सेवा गरे बापत यिनले नेपाल साहित्य विकास परिषद बेलायतबाट सम्मान सन् 2006, शिक्षा पुरस्कार नेपाल सरकार 2044 जस्ता सम्मान तथा पुरस्कार प्राप्त गरेकी छन्। पेशागत दृष्टिले यिनी सहकारी सञ्चालक हुन् भने उनले इन्जिनियरिङ कन्सल्टेन्सीको निर्देशक भएर समेत काम गरेकी छन्। इल्या भट्टराई सामाजिक विषयवस्तुलाई लिएर नारी समस्यामूलक र मनोवैज्ञानिक कथा लेख्ने कथाकार हुन्। इल्या भट्टराईको पहिलो कथा संग्रहमा 15 वटा कथा, दोस्रोमा 17 वटा र तेस्रोमा 16 वटा गरी 3 वटा कथा संग्रहमा जम्मा 48 वटा कथाहरू समाविष्ट छन्। 4 दर्जन कथाका सर्जक भट्टराईका सुरुतिरका केही रचनाहरू उति स्तरीय र सबल नभई कथा जस्ता मात्र देखिन्छन् भने पछि चाहिँ क्रमशः स्तरीय र सबल बन्दै गई सबैजसो रचनाहरू कथा बन्न सफल भएका छन्। यिनका केही कथाहरू अङ्ग्रेजीमा अनुवाद समेत गरिएका छन्। कथाकार इल्या भट्टराईले विविध विषयवस्तुलाई कथात्मक ढाँचामा उनेर प्रस्तुत गरेकी छन्। यिनका कथामा मूलतः सामाजिक र आर्थिक रूपमा, आंशिक रूपमा आर्थिक, राजनैतिक आदि क्षेत्रमा व्याप्त विसङ्गति र विकृतिका साथै अन्य विविध सन्दर्भ र प्रसङ्गलाई यथार्थमूलक ढङ्गले अभिव्यक्त गरिएको पाइन्छ। यिनका कतिपय कथामा यौनजन्य समस्या र त्यसबाट उत्पन्न विकृत पक्षको चित्रण पनि पाइन्छ। यिनका कथामा विभिन्न व्यक्ति र समाजमा व्याप्त विकृतिहरूका साथै शोषण, अन्याय, अत्याचार, दुराचार, नैतिकता विहीन अवस्था, व्यभिचार आदि विविध विषयवस्तुलाई मूल कथ्य बनाई त्यसलाई वर्णनात्मक रूपले कथात्मक ढाँचामा प्रस्तुत गरिएको छ। कथाकार भट्टराईले नारीको दुर्दशा, वेदना, छटपटी, उकुस मुकुस, यौनावेग, यौन दुराचार, सन्तानप्रतिको मोह, सङ्कट
मा परेको मातृत्व, देह व्यापार, नारीप्रति गरिने अत्याचार, गरिबी, परिस्थितिजन्य व्यवस्था, बाध्यात्मकता, आर्थिक दुरावस्था, स्वतन्त्रताको हनन, अवसरवादी प्रवृत्ति आदि अनेक सन्दर्भ र प्रसङ्गलाई कथात्मक संरचनामा उनेकी छन्। सामाजिक, पारिवारिक एवं मानसिक रूपले शोषित, पीडित नारी वर्गप्रति सहानुभूति प्रकट गरिएका यिनका कथामा नारी विद्रोह चाहिँ स्पष्ट रूपमा अभिव्यक्त हुन सकेको छैन। इल्या भट्टराईका कथामा देशभित्रका मात्र नभएर देश बाहिरका विषयले पनि स्थान पाएका छन्। देश बाहिरका विषयवस्तुमा आधारित यिनका कथाहरू अन्तर्राष्ट्रिय सन्दर्भका र डायस्पोरिक गरी दुई प्रकारका देखिन्छन्। अन्तर्राष्ट्रिय सन्दर्भलाई विषयवस्तुका रूपमा प्रयोग गरेर लेखिएका यिनका कथाहरूमा प्यालेस्टाइनीहरूले भोगेको देशविहीन हुनुको पीडा, सुनामीले दिएको पीडा र मातृत्वको परीक्षा, युद्धको विभीषिका तथा प्रेमका सन्दर्भहरू समेटिएका छन् भने डायस्पोरिक कथाहरूमा डायस्पोरामा बस्नेहरूको मानसिकता, सांस्कृतिक विचलनबाट उत्पन्न पीडा जस्ता सन्दर्भहरूलाई कथात्मक स्वरूप प्रदान गरिएको छ। भट्टराईका कथामा विभिन्न उमेर र वर्गका पात्रहरूको मनोविश्लेषण पनि गरिएको छ। विविध प्रकारका सङ्कटमा चेपिन पुगेको मानसिकताको प्रस्तुति पाइने यिनका कतिपय कथामा बाल मनोविज्ञान पनि अभिव्यक्त भएको छ। यसरी विविध खाले सामाजिक तथा मानसिक सन्दर्भलाई समाती यथार्थका निकट रहेर सामाजिक एवं मनोवैज्ञानिक कथा लेख्नु कथाकार भट्टराईको कथा लेखनको वस्तुगत वैशिष्ट्य हो। प्राय काठमाडौँली निम्न मध्यम वर्गीय र सहरिया परिवेशको चित्रण पाइने यिनका केही कथामा ग्रामीण परिवेश र केहीमा विदेशी परिवेश पनि चित्रित छ। यिनका कथा सिर्जनाको मुख्य उद्देश्य वर्तमान युगीन सामाजिक र मनोवैज्ञानिक यथार्थका विविध पाटाको प्रकटीकरण रहेको देखिन्छ। यिनमा पनि सामाजिक यथार्थको प्रकटीकरणले विशेष महत्त्व पाएको छ। नारी समस्याहरूको यथार्थपरक चित्रण पाइने यिनका कथामा समाजमा नारीहरूको अवस्था, तिनीहरूप्रति गरिने यौन दुर्व्यवहार, असन्तुष्टि, व्यवस्था, बाध्यता आदिको चित्रणबाट नारी समस्या अघि सारिएको छ। यसका साथै बाल समस्या, यौनजन्य समस्या आदिको चित्रण पनि यिनका कथामा पाइन्छ। यसरी विविध सन्दर्भ र प्रसङ्गलाई युगीन यथार्थको प्रकटीकरणका साथै विविध प्रकारका सङ्कटमा परेको मानसिकतालाई प्रस्तुत गर्नु यिनको कथा लेखनको खास उद्देश्य रहेको देखिन्छ। घुमाउरो पाराको नभएर सोझो, सरल र अभिधात्मक भाषाको प्रयोगमा रुचि राख्ने इल्या भट्टराईका कथामा मानक नेपाली भाषाको प्रयोग पाइन्छ। यिनका कथामा नेपाली बाहेक भोजपुरी, अङ्ग्रेजी आदि भाषाका शब्द, पदावली तथा वाक्यको पनि प्रयोग पाइन्छ। यस प्रकारको प्रयोगले यिनका कथालाई स्वाभाविक र जीवन्त बनाएका छन्। यदाकदा वार्तालापीय र एकालापीय शैलीको प्रयोग पाइए तापनि वर्णनात्मक नै यिनको कथा लेखनको शैलीगत पहिचान हो। समग्रमा भन्दा सहभागी र परिवेश अनुकूल, सहज र स्वाभाविक भाषिक विन्यासका साथ सरल भाषा र वर्णनात्मक शैलीको प्रयोग कथाकार इल्या भट्टराईको भाषा शैलीय विशेषता हो। आफ्नो कथा यात्राको 2 दशकको अवधिमा नै थुप्रै कथाले सिर्जना गरी नेपाली कथाको क्षेत्रमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भट्टराई विशेष गरी सहरी परिवेशमा केन्द्रित रही युगीन यथार्थको प्रकटीकरण गर्ने उद्देश्य लिएर बढी मात्रामा प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग गरी सरल भाषा र वर्णनात्मक शैलीमा कथा सिर्जना गर्ने समसामयिक युगकी उल्लेखनीय सामाजिक यथार्थवादी कथाकार हुन्। समग्रमा कथाकार इल्या भट्टराईका कथागत प्रवृत्तिहरूलाई बुनागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। कथाकार इल्या भट्टराईका कथागत प्रवृत्तिलाई बुनागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. सामाजिक कथाकार। 2. पुरानो पिँढी र नयाँ पिँढीको द्वन्द्वको प्रस्तुति। 3. नेपालीहरूको जीवनशैलीमा आएको विचलनप्रति आलोचना। 4. नारी मनको सूक्ष्म विश्लेषण। 5. मनोवैज्ञानिक कथाकार। 6. सहरिया मनोवृत्तिको चित्रण। 7. तराई क्षेत्रको परिवेशको चित्रण। 8. प्रवासी नेपालीको पीडाको प्रस्तुति। 9. प्राकृतिक क्रूरता र मानवीय व्यवस्थाको मार्मिक चित्रण गर्न रुचाउने। 10. सरल भाषा शैलीको प्रयोगता आदि। अब
सुनामी कथाको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला सुनामी कथाको कथावस्तुलाई हेरौं। सुनामी प्राकृतिक विपत्तिमा परेको जीवनलाई विषय बनाई तयार पारिएको आधुनिक कथा हो। यस कथामा कठिन परिस्थिति र जटिल मनस्थितिको प्रभावकारी आख्यानीकरण गरिएको छ। प्राकृतिक विपत्तिले व्यक्तिको जीवन र मनमा कसरी डरलाग्दो असर पार्छ भन्ने कुराको कुतूहलपूर्ण प्रस्तुति यस कथामा पाइन्छ। सुनामी कथाको कथानक यसरी अगाडि बढ्छ। सुनामी कथाको विषयवस्तु प्राकृतिक प्रकोपका कारण उत्पन्न त्रासदी हो। म पात्र अर्थात् आमाले देखेको डरलाग्दो सपनाको घटनाबाट कथा सुरु भएको छ। न्युजिल्यान्डमा बस्दै आएको डेभिडको परिवार गर्मी छल्नका लागि थाइल्यान्डको रमणीय स्थान फुकेतमा आएको समयमा समुद्रको किनारमा रमाइरहेका पर्यटकहरूमा एक्कासी आएको सुनामीले पुर्याएको त्रासदीलाई कथाको विषयवस्तु बनाइएको छ। प्रकृतिले थाहै नपाई आफ्नो भयानक रूप धारण गर्दा समुद्री किनारमा रमाएर बसेका म पात्र क्रिस र जोनाथन लगायत अरू 100 भन्दा बढी मानिसले भोग्नु परेको विपत्तिको समयमा उत्पन्न प्रमुख पात्रहरूको मनस्थिति तथा त्यहाँ उपस्थित उद्धारकर्मी आदिलाई समेटेर कथावस्तु अगाडि बढेको छ। सपनामा म पात्र आफ्ना 2 छोरा जेठो जोनाथन र कान्छो क्रिस्टोफरका साथ समुद्रको बगरमा रमाइरहेकी हुन्छन्। उनका पति डेभिड त्यहाँ हुँदैनन्। त्यतिकैमा समुद्रमा दानव आकारको अत्यन्तै डरलाग्दो सुनामी कालो पर्खाल ठडिए झैं गरेर मानिसहरू भएतिर आउँछ। तर शङ्काको निवारण हुन नपाउँदै समुद्री छालले म पात्र र उनका 2 छोरालाई बगाउँछ। म पात्रले आफ्ना छोरालाई बचाउन सम्पूर्ण शक्ति लगाउँछिन्, तर समुद्रको छालको अगाडि उनको केही लाग्दैन। जेठो छोरो जोनाथनको हात छोडिदिएपछि ऊ पानीमा हराउँछ। एउटा सन्तानको जीवनका लागि अर्को सन्तानको बलि दिनु परेको सपनाको घटनाले म पात्रको निन्द्रा खुल्छ। म पात्रको सपनाको घटनाको स्मरणसँगै कथाको प्रारम्भिक घटना समाप्त भएको छ। विपन्नमा पनि न्युजिल्यान्डबाट गर्मी छल्न र बिदा मनाउन थाइल्यान्डको फुकेत टापुमा पुगेका म पात्रको परिवारमा सपनाकै घटना दोहोरिन्छ। समुद्रबाट एउटा ठुलो राक्षस जस्तो आकृति उठेर मानिस भएतिरै आउँछ। त्यो के होला भन्ने सोच्न नपाउँदै किनारका सबै मानिसलाई बगाउँछ। म पात्रले हर सम्भव 2 छोरालाई बचाउनका लागि प्रयास गर्छिन्, तर पानीको छालका अगाडि उनको केही लाग्दैन। उनले नचाहँदा नचाहँदै पनि जानी कान्छो छोरो क्रिसलाई काकी च्यापेर 6 वर्षीय ठुलो छोरो जोनाथनको हात छोडिदिन्छन्। जोनाथनले आफूलाई नछोड्न र बचाउन आग्रह गर्छ, तर उनको केही लाग्दैन। एकैछिनमा जेठो छोरो जोनाथनले पानीमा विलीन हुन्छ। यस घटनाबाट कथानकले चरम उत्कर्ष प्राप्त गरेको छ। होसमा आउँदा उनका श्रीमान डेभिड र सुरक्षाकर्मी वरिपरि हुन्छन्। 2 वर्षीय छोरो क्रिस पनि सकुशल हुन्छ, तर पानीमा बगेको जोनाथन भेटिँदैन। जानी उसको हात पानीमा छोड्नु परेकोमा उनी दुखी हुन्छन्। पछि करिब 4 घण्टापछि उसको जीवितै उद्धार गरिन्छ। सुरक्षाकर्मीद्वारा जेठो छोराको सकुशल उद्धार गरिएको हुन्छ। उद्धार गरिएको छोरो जोनाथनले आमा म पात्रलाई नभई पिता डेभिडलाई अँगालो हाली आफूलाई मृत्युको मुखमा धकेलिदिने आमालाई अविश्वास गरेको अनौठो र मार्मिक अवस्था पुगेको र म पात्रले आफू मातृत्वको परीक्षामा पराजित भएको अनुभूति देखाई यो कथा टुङ्गिन्छ। यसरी एउटा प्राकृतिक प्रकोप र दुर्घटनाका कारण बाल मस्तिष्कमा परेको प्रभाव र आमा छोरा बीचको सम्बन्धमा उत्पन्न दरारको प्रसङ्गसँगै सुनामी कथाको कथानक समाप्त भएको छ। अब पात्रतिर लागौं। सुनामी कथामा प्रयोग भएका पात्रहरूको छोटो चरित्र चित्रण गरिएको छ। सुनामी कथामा म पात्र, उनका श्रीमान डेभिड, जेठो छोरा जोनाथन र कान्छो छोरा क्रिस्टोफर गरी 4 जना पात्र प्रयोग भएका छन्। प्रत्यक्ष भूमिकामा नभएका अदृश्य पात्रका रूपमा पानीमा बगेकी एउटी केटी र समुद्रको किनारमा टहलिन आएका मानिसहरू रहेका छन्। मुख्य 4 जना पात्र मध्ये पनि म पात्र, आमा र जोनाथन जेठो छोरोको मातृत्व सम्बन्धको चर्चामा यस कथा केन्द्रित भएकोले यिनै पात्रको चरित्र चित्रण गरिएको छ। म पात्र
म पात्र यस कथाकी प्रमुख पात्र हुन्। जोनाथन र क्रिस्टोफरकी आमा तथा डेभिडकी श्रीमतीको भूमिकामा रहेकी पात्र हुन्। प्राकृतिक प्रकोपबाट पीडित पात्र हुन्। परिस्थितिजन्य यथार्थ र मातृत्वको चेपुवामा परेकी पात्र हुन्। एउटा सन्तानको जीवनको लागि अर्को सन्तान त्याग गर्न खोज्ने पात्र हुन्। परिस्थितिलाई बुझेर सुझबुझपूर्ण निर्णय लिने पात्र हुन्। अब जोनाथन यस सुनामी कथाको सहायक पुरुष पात्र हो। म पात्र र डेभिडको छोरा तथा क्रिस्टोफरको दाजुको रूपमा देखिने पात्र हो। पानीमा 4 घण्टा बग्दा पनि बाँच्न सफल पात्र हो। आमाले भाइलाई बचाउनका लागि आफूलाई पानीमा बगाइदिएको ठान्ने पात्र हो। आमालाई दोषी ठानेर आमासँग नबोल्ने इखालु पात्र हो। आमाको मातृत्व र मातृवात्सल्यबाट वञ्चित पात्र हो। अब सुनामी कथाको उद्देश्यतिर लागौं। सुनामीले मानवीय जीवनमा पार्ने असर प्रस्तुत गर्नु सुनामी कथाको मूल उद्देश्य हो। प्राकृतिक प्रकोपले मानिसको जीवनमा दुःख, अभाव, सङ्कट र अनेकौं शारीरिक, मानसिक र संवेगात्मक तनावहरू सिर्जना गरिदिन्छ। यस्ता परिस्थितिजन्य प्रकोपको मारमा मानवीयता समेत सङ्कटमा पर्छ। यस्तै सङ्कटले सिर्जना गरेको मातृत्वको परीक्षाको क्षणलाई कथामा कारुणिक ढङ्गले प्रस्तुत गरिएको छ। आमाका लागि सबै सन्तानको माया बराबर हुन्छ, तर परिस्थितिजन्य कारणले दुवै सन्तानको ज्यान जाने खतरा उत्पन्न हुँदा आमाले विवेक प्रयोग गरी सानो सन्तानको ज्यान बचाउन गरेको सङ्घर्ष कथामा प्रस्तुत गरिएको छ। परिस्थिति र मनस्थितिको द्वन्द्वात्मक चित्रणका माध्यमबाट जीवन यथार्थको अभिव्यक्ति दिनु सुनामी कथाको मुख्य उद्देश्य हो। सुनामी जस्ता अकल्पनीय प्राकृतिक प्रकोपका सामु मानिस कति निरीह छ भन्ने कुरा बुझाउनु, मान्छे नचाहेर पनि कति विवश र कति क्रूर बन्छ भन्ने कुरा स्पष्ट पार्नु, मातृत्वको कठिन परीक्षा कसरी हुने गर्छ भन्ने कुरा देखाउनुका साथै अभिभावकको व्यवहारले बालकको मनमा कस्तो असर पार्छ र के परिणाम आउँछ भन्ने कुराको विश्लेषण गर्नु यस सुनामी कथाको उद्देश्य देखिन्छ। आमाको व्यवहार सबै सन्तानलाई बराबर किसिमको नहुँदा उनीहरूमा विभेदहीनता र घृणाको भावना पैदा हुन्छ। आमाको व्यवहार मन नपर्दा जोनाथनले आमासँग गरेको व्यवहार यसैको परिणाम हो। यही एउटा गल्तीले गर्दा जोनाथन म पात्रबाट टाढिँदै गएको छ भने बुबासँग नजिकको सम्बन्ध कायम भएको छ। जोनाथनको नजरमा उसकी आमा एउटी हत्यारा साबित भएकी छिन्। उनको यस्तो दृष्टिकोण बदलेर आमाले गरेको निर्णय परिस्थितिको उपज हो भन्ने कुरा उसलाई बुझाउनु आवश्यक देखिन्छ। यसरी एउटी आमाले आफ्ना दुवै सन्तानलाई बचाउने प्रयास गर्दा सफल नभएको अवस्थामा यसबाट उत्पन्न समस्यालाई प्रस्तुत गर्नु सुनामी कथाको मूल उद्देश्य हो। मानवीय सम्बन्धमा शङ्का र मायामा अविश्वास उत्पन्न हुन सानो घटना पनि पर्याप्त हुने कुरा कथामा व्यक्त भएको छ। यस्तै गरी आमाको परिस्थितिजन्य व्यवहारले कलिलो बाल मस्तिष्कमा परेको दीर्घकालीन प्रभावलाई चित्रण गर्दै कथामा यस्ता प्रभावहरूको न्यूनीकरणका लागि अभिभावक सचेत हुनुपर्ने सन्देश दिने उद्देश्य कथामा पाइन्छ। अब भाषा शैली। सुनामी कथाको भाषा शैली सरल र सहज छ। सुनामी कथा छोटा छोटा 46 अनुच्छेदको लघु आयाममा संरचित छ। कथामा म पात्रको आत्मसंवाद र स्मरण प्रस्तुत भएको छ। देखिन, आइसकेछ, च्यापेकी थिए, ठोकियो जस्ता भूतकालीन क्रियापदयुक्त वाक्यहरूको बाहुल्य कथामा छ। स्वात्तै, च्याप्प, सुस्तरी, सरक्क, सिरिसिरे आदि अनुकरणात्मक शब्दको प्रयोगले कथा रोचक बनेको छ। पश्चातापको दावानल, अविश्वासको ठूलो पर्खाल, क्रूर परीक्षा, पीडाको आहाल, गहिरो खाडल, चरक्क चिरिनु, अग्नि परीक्षा, अलौकिक दृश्य आदि पदावलीको प्रयोगले कथामा आलङ्कारिकता थपेका छन्। छोटा छोटा वाक्यको प्रयोगले कथा सरल र सुबोध बनेको छ। आत्मसंवाद, प्रश्नको प्रयोग तथा स्मरण र यथार्थको फोटोग्राफिक चित्रणले कथाको शैली वर्णनात्मक भन्दा ज्यादा दृश्यात्मक बनेको छ। प्रस्तुतिकरण कुतूहलपूर्ण छ। आमाको व्यवस्था, निरीहता र मनोवैज्ञानिकतालाई जीवन्त बनाएर पाठकभित्रका जिज्ञासा मेटाउँदै कथावस्तुले उचाइ चुमेको छ। आदि, मध्य र अन्त्यको रैखिक शैलीको स्पष्टता नपाइए पनि
वृत्तकारीय शैलीका माध्यमबाट पात्रको मनोवैज्ञानिक विश्लेषणका माध्यमबाट प्रथम पुरुषात्मक केन्द्रीय ढाँचामा सशक्त अभिव्यक्ति दिने काम सुनामी कथामा भएको छ। अब सुनामी कथाको शीर्षक सार्थकतातिर लागौं। सुनामी कथाको शीर्षक नाम पदबाट जुराइएको छ। सुनामीको अर्थ भयानक, क्रूर सामुद्रिक आँधी हो। सुनामी आउँदा मानव जीवन सङ्कटमा पर्छ। सुनामी कथाकी कथाकार थाइल्यान्डको फुकेतमा रहँदा आएको डरलाग्दो सुनामी र त्यसले उनी र उनका बच्चाहरूको जीवनमा ल्याएको कहाली लाग्दो अवस्थालाई कथाको मुख्य विषयवस्तु बनाइएको छ। समुद्रमा आएको सुनामीले कथाका पात्रहरूको जीवन र मनमा समेत सुनामी ल्याइदिएको छ। सुनामीले मानवीय जीवनमा पार्ने असरहरू प्रस्तुत गर्दै प्राकृतिक प्रकोपले मानिसको जीवनमा ल्याएका दुःख, अभाव, सङ्कट र अनेकौं शारीरिक, मानसिक र संवेगात्मक तनावहरू कथामा कारुणिक ढङ्गले चित्रण गरिएको छ। यस्ता परिस्थितिजन्य प्रकोपको मारमा मानवीयता समेत सङ्कटमा पर्छ। सुनामी कथाको विषयवस्तु प्राकृतिक प्रकोपको कारण उत्पन्न त्रासदी हो। सुनामीकै कारणले कथाका प्रमुख पात्रमा आएको त्रासदीपूर्ण परिस्थिति र विपत्तिको सङ्कटावस्था, जिज्ञासा, कुतूहल र प्राप्तिको संयोजनलाई शीर्षकले समेटेको देखिन्छ। यस अर्थमा कथामा प्रयुक्त विषयवस्तु र चयन गरिएको शीर्षकका बीचमा तादात्म्यता रहेकोले प्रस्तुत कथाको शीर्षक सुनामी सार्थक देखिन्छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।